लगातार रूपमा हाम्रो पार्टीको झुण्ड तीव्र गतिमा अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा सुकिया पोखरी बजार गैरी टोलबाट पनि आज हाम्रो पार्टीमा समर्थन जनाएका छन्। पार्टी नयाँ भए पनि सिद्धान्त एकदमै असल भएको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको दार्जिलिङ प्रतिको भिजनलाई लिएर उनको सोचलाई शिरोपर गर्दै हाम्रो पार्टीमा समावेश भएको एक भिडियो सार्वजनिक गर्दै जानकारी गराएका छन्। हाम्रो साथीभाइ मन मिल्नेहरू आज अझ दाजुलाई हेरेर अझ दाजुको एउटा सोसल एक्टिभिस्टलाई हेरेर उहाँको काम हेरेर चाहिँ उहाँले पनि आज एउटा समर्थन गर्ने कार्यक्रम गरेको छ हो। अन्त म भन्दा पनि बेसी हाम्रो दावा भाइ बोल्छ होला। दावा भाइले दुई शब्द राख्नुहोस्। सबैजनालाई नमस्कार, म दावा शेर्पा सुकिया पोखरी गरीटुल निवासी। आज हाम्रो पार्टी जुन चाहिँ दार्जिलिङमा हालैमा भर्खरै मात्र जन्म लिएको तर कर्म चाहिँ पहिलादेखि नै धेरै असल धेरै राम्रोसँगले कर्म गरेर आएको हुँदाखेरि आज यो पार्टीले धेरै दार्जिलिङको प्रायः सबै क्षेत्रहरूमा राम्रो राम्रो इमेज बनाएर गएको कारणले गर्दाखेरि आज म लगायत मेरा गाउँका प्यारा भाइहरू पनि म सँगसँगै आज यो हाम्रो पार्टीमा समर्थन लिइरहेका छौँ र समर्थन हामी श्री दिपेन साथी यहाँ वङ्गेल दाई हुनुहुन्छ अनि हाम्रो अब काले दाई उहाँको बाहुलीबाट चाहिँ आज हामी यो हाम्रो पार्टीमा समर्थन लिइरहेका छौँ। धन्यवाद।